हेलो एभ्रिवान, यूएसबी फ्ल्यास ड्राइभ बनाउनलाई सबभन्दा पहिले चाहिँ हामीले पेन ड्राइभ लगाउनु पर्यो। सक्नुहुन्छ यहाँ पेन ड्राइभ मैले जोडिसकेको छु। यसपछि चाहिँ हामीलाई चाहिँ यूएसबी को त्यो बनाउनु पर्ने चाहिँ बुटेबल जुन फाइल छ त्यो चाहिँ डिस्क इमेज फाइल हुनु पर्यो र रुफस टुल पनि हुनु पर्यो। यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि पेन ड्राइभ जोडेको चाहिँ हामीले सिलेक्ट गर्ने, त्यसपछि चाहिँ आइएसओ इमेज फाइल सिलेक्ट गर्नु पर्यो, ओपन गर्ने, अरु केही गर्नु पर्दैन। अरु चाहिँ हामीले सिधै चाहिँ स्टार्ट गर्छौं। ओके क्लिक गर्ने। यो अब आफै रेडी हुन्छ पेन ड्राइभ। त्यसपछि हामी चाहिँ यो चेक पनि गर्छौं। रिस्टार्ट गर्दैछु म पीसीलाई पेन ड्राइभ टेस्ट गर्नलाई। अब F12 प्रेस गर्ने, त्यसपछि F12 मा आफ्नो यूएसबी स्टोरेज डिभाइस सिलेक्ट गर्ने। प्रेस एनी की भन्यो, इन्टर दबाइदिए मैले। त्यसपछि यो सिधै यसरी खुल्छ। यो चाहिँ मैले सिमेन्टिक को बुट फ्ल्यास ड्राइभ चाहिँ बनाएको। यो यसरी नै बनाउन मिल्छ, तपाईले जहाँ पनि युज गर्न सक्नुहुन्छ। हाम्रो यो फ्ल्यास ड्राइभ चाहिँ काम गरिसकेको छ। थ्यांक यू, ट्राई गर्नु होला।